ए हजुर खाना पनि खानु भएको छैन, सुत्नु पनि भएको छैन, किन पिर पर्यो यस्तो विधि? रविले त्यसै गर्छन् भनेर होला नि त यस्तो गरे, गर्छन् भनेर त गर्न नगर्ने भट्टाचारी चोर डाका सोच्छन् सोच्छ हामीलाई कहिले के गर्छ, भत्ता दिएको अरे किन चाहियो भत्ता, मेरो छोराछोरीलाई आमा कहाँबाट आउनुभयो हजुर? बानेश्वरबाट आउनुभयो, के गर्न आउनुभयो माइतीघर मण्डलामा? हजुर अदालतले दिएन र न्याय? ए हजुर खाना पनि खानु भएको छैन, सुत्नु पनि भएको छैन, किन पिर पर्यो यस्तो विधि? कुन पार्टीको? ए घन्टिला भोटालमा कुन पार्टीको हजुर चाहिँ? स्वतन्त्र, स्वतन्त्र भनेर घन्टी बजाएको रविले त्यसै गर्छन् भनेर होला नि त यस्तो गरे, गर्छन् भनेर त गर्न नगर्ने भट्टाचारी चोर डाका सोच्छ कि हामीलाई कहिले के गर्छ, भत्ता दिएको अरे किन चाहियो भत्ता, मेरो छोराछोरीलाई रोजगारी दिउँ हुँदैन, केपीले भत्ता किन दिनु पर्यो, सेरेले भत्ता किन दिनु पर्यो, पर्सनले किन दिनु पर्यो, भत्ता दिएको कसको? तपाईँहरू बुढेसकालमा औषधि खानलाई हुन्छ भनेर नि चाहिँदैन, छोराछोरीलाई रोजगारी दियोस्, भगवान्लाई चढाउन भेटी हुन्छ भनेर चाहिँदैन है, त्यो रोजगारी चाहियो, चाहियो भत्ता चाहिएन, यिनले दिए के दिए, यिनीहरूले दिएका के छन् अहिलेसम्म, उनीहरूको भोडी भरेका छन् त्यही फटाहरूसँग हजुरको छोरो किन मिल्ने गा त थियो नि त, ए बाध्यता भएर जानु परेन, हामीले पठाएको हो नि, जानु परे नि, अब कसरी रविलाई न्याय दिने त? एउटा छ नि तपाईँको हेर्ने हो भने उखाने टुक्के लगाएर एउटा युवा शक्तिले अब नेपाललाई छ नि एकता बनाउने भयो, युवाहरू एक ठाउँ जाने भयो भनेर छ नि षड्यन्त्र छ नि गरेर छ नि, अब हिजो अनागरिक भने के हो, अनागरिक भने अनागरिक भने जुन षड्यन्त्र गरेको छ उनीहरू अनागरिक होइन, नेपालीको छोरो हो रवि लामा छ नि, नेपाली नागरिक हो, अनागरिक उनीहरू हो, कुन आधारमा भन्नुहुन्छ, कुन आधारमा देखेछ नि त, अनागरिक भने के हो, अन्तर्राष्ट्रियबाट आयो, अन्तर्राष्ट्रियको छोरो हो के, म रोजगारीको सिलसिलामा जानु पाउँदैन, तिनीहरूले छैन मेरो दाना पानी गर्ने हो, तर कानुनी प्रक्रिया त मान्नु पऱ्यो नि, त्यो कानुनी प्रक्रिया नेपालको कानुनमै रहेर काम गरेको छ, 216 देशमा छ नि म पनि जानु पाउँछ, तर मेरो जन्म र छ नि मेरो वासस्थान र मेरो छ नि कर्मभूमि जन्मथलो भने त नेपालै हो क्या, अ होइन, अ चाहिँ उनीहरू हो, जहाँ हिजो फैसला गरेको छ तिनीहरू हो, अ जहाँ हिजो छ नि
एउटा न्याय हैन अन्यायको चाहिँ फैसला गरेछ त्यो हो। तर हामी भन्छौँ रविजी तपाईँ छ नि नडकमा कमाउनुहोस्, तपाईँको साथ र तपाईँको समर्थनमा हामी छौँ। देश परिवर्तन हुनुपर्छ। सबै एमसिसीको नाममा बेचेर खाने यी छ नि 85-70 वृद्धा भत्ता खाने बेलामा छ नि, अब घरले जाजा बन्ने आइज भन्ने बेलामा छ नि, एउटा युवालाई छ नि अनागरिक बनाउने लाज लाग्दैन? हेर्दै जाऊ हेर्दै जाऊ, हामी छौँ सिंहदरबारभित्र, हामी पनि जान्छौँ। अब यो युवाले देखाउँछ। तर केही अधिवक्ताहरूले के पनि भनेका छन् भन्दाखेरि फैसला पूर्ण फैसला आउनु बाँकी छ, यो टेलर मात्रै हो, रवि लाइम छैन, जेल समय जान सक्छन् पासपोर्टको विषयमा भन्ने कुरा आएको छ। यहाँले चाहिँ नागरिकहरू तपाईँहरूले कसरी हेर्नु भएको छ? होइन, कन्सुलर विभाग र चाहिँ पासपोर्ट दिने ठाउँ बन्द गरोस् न त, कसैलाई नदिउस्। अधिवक्ताले जे गर्दा पनि हुन्छ, त्यत्तिकै जुत्ता खान्छ त अधिवक्ताले? लुछातानी गरेको हामीले देखेको छैनौँ। हिजो त छ नि बाटोमा हामी त ए यो कुकुरहरू किन जुध्यो भने छुट्याउँथ्यौँ, तर अहिले न्यायालयमै छ नि छैन जुधाजुत हुन थालेको छ भने के को न्याय? पासपोर्ट दिँदैमा, पासपोर्ट लिँदा त 10,000 तिरेछ नि त, 10,000 जहाँ कि त्यो एउटा पापर पेपर 11 पन्ना 10 पन्नाको पेपरलाई छ नि गएर छापा खानामा निकाल्यो भने त्यसको दाम कति पर्ला भने हद त पर्यो 100 रुपियाँ, तर 10,000 तिरेका छौँ, के को मुद्दा लाग्नु? मेरो पनि छ त पासवर्ड, मलाई पनि मुद्दा लाउने। तर केही अधिवक्ताहरूले एक पक्षले के पनि भनेको छ भन्दाखेरि रवि लामिछानेको समर्थकहरू अन्धभक्त हुन्, कानुन र नेपालको संविधान नपरेर जे पाए त्यही हाव बोलिरहेका छन् भनेका छन्, त्यसलाई कसरी हेर्नुहुन्छ? उनीहरू छ नि बेसरी छ नि तलब खाएर, बेसरी छ नि बसको यति उति भनेर छ नि मजाले मोटाएर बसेछन्। हामी यहाँ छन् जनताको लागि न्यायिक भनेर छन्, हामी खाइ नखाइकन छन् यहाँ छन् खबरदारी गरेछौँ। अनि अन्धभक्त अन्धभक्त छन् कालो चस् कालो पट्टी त उनीहरूले लाछ क्या, मैले अघि नै भनेन, ती अगाडि गएर सर्वोच्चको अगाडि हेरौँ, जिल्ला अदालतमा गएर हेरौँ, उच्च अदालतमा गएर हेरौँ, यसरी छन् ताराजु लिएर बसेछ नि अन्धभक्त रहेछ नि उनीहरू भएको छ। अनि दोष चाहिँ यहाँनिर युवा शक्तिले एउटा छ नि केही न्यायिक अधिकार पाऊँ, भ्रष्टाचार कालाबजार हत्या हिंसा नगरौँ भनेर छ नि आवाज उठाउनलाई छ नि अन्धभक्त को अन्धभक्त भन्दा समयले देखाउँ। किन कानुन विपरीत? कानुनमा यहाँ मैले यहाँ टिपेर ल्याएको छु त, कानुन विपरीत कसरी छ यहाँ म तपाईँलाई पढेर सुनाइदिन्छु। यही बुदामा छ नि पुनः नेपाली नागरिकता कायम हुने, कुनै नेपाली नागरिकले विदेशी मुलुकको नागरिक प्राप्त गरेपछि पुनः नेपालको नेपाल आई बसोबास गरी मुलुकको नागरिकता विदेशी मुलुकको नागरिकता त्यागेर निज तोकिएको आधिकारिक दिएमा यसको दर्ता भएमा मितिदेखि नै निजको नेपाली नागरिक हुनुपर्ने छ भनेर यी लेखा छ। बुझा भने दर्ता गर्नु भएन के, यो नागरिकता रिन्यू गर्नु भएन भनेर नि अनागरिक बनाइएको हो भन्ने बुझाइ छ नि त। अनागरिक भने छन् के संविधान अदालतले त्यसरी त्यो त्यो होइन, जुन नागरिकता छ नि उहाँले त वंशजको नागरिकता त देखाइसकेछ, आदिम कालदेखि छ नि उहाँको पुर्खा त आएर यहीँ बसेको छ त, अनि त्यत्तिकै अ भनिदिने न्यायालयमा छन् जे गर्दा जे उनीहरूले जता घुमाउँदा पनि मिल्ने, अनपढलाई थिचेर मारिदिने, अनपढलाई छ नि न्याय नपाउने, उनीहरूको मात्रै हो न्याय भन्दैन छन्, उसको वंशजको आधारमा नागरिकता छ, संविधान छ नि 74 को संविधानमा छ नि यहाँ भनिएको छ भनेदेखि हिजै छ नि उसले नपाउने भए आम जनतालाई छ नि आश्वासन दिएर मत जितेर आउँदाखेरि त्यतिखेर रोक्नु पर्ने नि त, नोमिनेसन दिनु नहुने। अब निर्वाचन आयोगमा चाहिँ अब आम नेपालीहरू छ नि, अब मुद्दा हाल्छौँ, निर्वाचन अधिकार छ नि चलखेल गर्ने, भोलि छ नि यो व्यथाले छ नि हामी चुप लगाए बसेर सबै नेपाली 3 करोडलाई छ नि यही व्यथामा लान्छन्। अनि राजेन्द्र महतोको नागरिकताको छानबिन गरौँ त, अनुराधा कोइरालाको नागरिकताको छानबिन गरौँ त, 8 वटा जिल्लाभित्र घुसेर छ नि कति कतिले पैसा खाएर को को छ नि त्यहाँ सिडियो भन्नेहरूले छ नि नागरिकताको छानबिन गरौँ त, को को जान्छ नि जेल यहाँ? एउटा सच्चा युवा देशप्रतिको भाव बोक्ने युवाको छ नि अनावश्यक नागरिकताको निकालिदिने काण्ड, जाउँ त तलतिर 2 नम्बर प्रदेश जाउँ न, कतिजनाले त्यहाँ नागरिकता लिएको छ हामी प्रमाणसहित देखाउँछन् र त्यहाँ छ नि साइन गरेकोलाई छ नि अब कारवाही हुन्छ हुँदैन? ठिक छ, रविको जुन भयो नि
अब एकदम राम्रो भएको छ। यहाँ भोलि छ नि को को टाउके सिंहदरबार छिरेका तिनीहरूकै नागरिकता छैन, तिनीहरू छ नि अ अ र छ नि भ्रमा जान्छ क्या, अ भ्रमा जान्छ तर रवि अ होइन। त्यो भएर छ नि हामी सम्पूर्णले छ नि निगाल्नु पर्छ, हामी सम्पूर्ण कसले सबैले ट्र्यापमा पारेर मार्न लगाएपछि भन्नु परेन, मै बच्नुलाई भन्नु परेन। मलाई यहाँ उदाहरणको लागि कसैले छ नि यो फटा भनेर छ नि कसैले हातपात गरेर म बच्नलाई छ नि होइन हजुर होइन भनेर छ नि मैले दशमलाई जोड्नु परेन, ट्र्यापमा पारिदिने याँक दिने अनि एउटा युवालाई अनि भन्दैन उहाँले। हुन्छ सानो सर, समय दिनु, यहाँलाई धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँको एउटा प्रश्न पत्रिका पत्रकार भाइहरूलाई है। पछिल्लो समयमा सर्वोच्च अदालतले रवि लामिछानेको गृह मन्त्रीसँगै उप प्रधानमन्त्रीसँगै नेपाली नागरिक भएन भनेर अनागरिक रहने हिसाबले फैसला गरेको छ, त्यसको अहिले चौतर्फी विरोध पनि भइरहेको छ, र आम नागरिक या युवाले कसरी लिएको छ त्यसलाई? अब अदालतको के कुरा गर्नु दाजु, सर्वोच्चमा प्रधान न्यायाधीशले न्याय नपाएको यो देश हो होइन, अदालत तपाईँको अदालतको के कुरा गर्नु, जनअदालत भन्दा ठुलो कुनै पनि अदालत हुन सक्दैन दाइ। रवि दाइहरूले जसले जे भने पनि हाम्रो लागि उहाँ एउटा देशभक्त दाजु नै हुनुहुन्छ, उहाँहरूलाई म अहिले नै भन्छु हामी जति सदनमा गएर बोल्छौँ यताउता भने पनि हामीलाई यी बुढापाका नेताहरूले बोल्न गर्न दिँदैनन् दाइ। हो सदन यो अहिले राजनीति भनेको एउटा फोहोर खेल भइरहेछ दाइ होइन, त्यो फोहोरमा फोहोरमा बढी जालझेल भइरहेछ क्या दाइ होइन। अब त्यो निकाल्नको त्यो त्यहाँ गएर केही राम्रो काम गर्छु भन्ने मान्छेहरूलाई एकदम पेलापेल भइरहेछ दाइ। त्यो अवस्थामा हामीले अहिले कोही पनि माथि गएर सदनमा जानुभन्दा सडकबाट अब आन्दोलन गराउँदै यो देशको व्यवस्था जहिलेसम्म परिवर्तन हुँदैन तहिलेसम्म हाम्रो यो नेपाली र हाम्रो यो देशको अवस्था पनि परिवर्तन हुँदैन। तर नागरिकले त जुन हिसाबले बुझेका छन् त्यो हिसाब गलत छ, तर कानुनी रूपमा रवि लामिछानेले गलत गरेका हुन् भनेर अभिव्यक्तिहरू आएका छन् त, यसलाई कानुनी हिसाबमा रवि लामिछानेले गलत गरेकै हुन् किनकि योभन्दा अगाडि रवि लामिछानेले सुधार्नु पर्ने थियो होइन? गलत दल खोल्दाखेरि पनि कानुनी रूपमा परिपक्व बलियो भएर मात्रै नेपाली नागरिकता प्राप्त गरेर मात्रै दल खोल्नु पर्ने थियो नेपाल सरकारलाई र नेपाललाई नै रवि लामिछानेले बेकुप गराए झुक्याए भन्ने कुरा आएको छ नि त। एउटा अब कानुन जे सबैको लागि बराबर हुनुपर्ने हो दाइ होइन, अब रविको यो रवि दाईको दुई एउटा सामान्य एकजना मान्छेले केस हाल र यो सुनवाई आजै हुने, वर्षौँदेखि चलिआएका अरू थुप्रै तमाम केसहरू छन् नि दाइ। यहाँ त पैसा र सत्ताको पावरमा होइन तमाम दोषीहरू निर्दोष भए दाइ, तमाम निर्दोषहरू दोषी भए देशका राष्ट्रिय कलाकारहरू पवल दाई सन्दीप दाई जस्ता मान्छेहरूलाई बलात्कारको आरोप लगायो दाइ, उनीहरूलाई खुलेआम नेपालमा नेपाल आमाको बलात्कार हुँदा पनि हामी हेरेर बस्नुपर्ने यो अवस्था सिर्जना गर्ने सबैभन्दा ठुलो मेन कारण नै यो व्यवस्था हो। जहिलेसम्म यो व्यवस्था परिवर्तन हुँदैन हाम्रो देश र हामी नेपालीहरूको अवस्था पनि कहिले पनि परिवर्तन हुँदैन। त्यही भएर अब सबै युवाहरू जाग्नुपर्छ, सडक तताउनुपर्छ, जति सदनमा गएर बोल्छु भने पनि यताउता केही गर्नु हुँदैन। जबसम्म हामी वीर गोर्खालीहरू छाती फुगाएर दलाहरूलाई ठोक्न तयार हुँदैनौँ तबसम्म हाम्रो देश यस्तै नै हुन्छ। यो व्यवस्था परिवर्तन गरौँ, धन्यवाद। सकेपछि संसद भवन नगइसकेपछि नागरिकले एक हिसाबले केही गर्छन् कि भनेर अफिसले सोचेको थियो, तपाईँले पनि केही सोच्नु भएको थियो त्यसरी केही? मैले सोचेको थिएँ दाइ, म एकदम कन्फ्युजनमा थिएँ दाइ, रवि दाईको अलिकति म त्यतिका ढुक्क थिएन दाइ है, यो विषयहरू अलिकति पनि पहिला नै आइसकेको भएर उहाँको धेरै बुदाहरू थिए, अब अहिले चाहिँ त्यतिका नखुलाउँ होला, केही बुदाहरू स्पष्टीकरण भएका थिएन क्या दाइ, त्यो अब पहिला नै एउटा राम्रोसँग उहाँले गर्दै भए अहिले यतिका उहाँलाई फेस गर्नुपर्ने बाध्यता आउने थिएन। ठिकै छ, जे हुनु थियो भइसक्यो, अब उहाँ यो विषयलाई हामीले एकदम रवि दाईको सपोर्टको लागि बोल्नुपर्ने हुन्छ, उहाँ जे जस्तो भए पनि एउटा राष्ट्रवादी दाई हो, त्यसैले अब जो व्यक्तिले देशको नाम चिनाउने काम गर्छ त्यस्ता व्यक्तिहरूको लागि हामी जहिले पनि सडकमा आएर नै बोल्नेछौँ, किनकि सदनमा जाने हामीले चाहँदा पनि चाहँदैनौँ। रवि दाईलाई आजै भन्छु दाई, तपाईँ जनअदालत भन्दा ठुलो अदालत कुनै पनि हुँदैन, सडकमा आउनुहोस्, सडक तताउँ, धन्यवाद।